नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज नेपालको आर्थिक अवस्था, नेपालको अर्थात् कृषि सम्बन्धीका महत्त्वपूर्ण 101 प्रश्नहरूको र विविध जानकारीहरूको बारेमा ल्याएर म उपस्थित भइसकेको छु। तपाईहरु भर्खर मात्र जोडिनु भएको छ भने हाम्रो यस भिडियोलाई हाम्रो मेसेन्जर ग्रुपको जुन ग्रुपमा हुनुहुन्छ त्यही ग्रुपहरुमा तपाईलाई शेयर गरिदिनको लागि अनुरोध गर्दछु। अब हामी सुरु गर्छौं कृषि सम्बन्धी महत्त्वपूर्ण 101 प्रश्नहरू। पहिलो रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य छ? पहिले त कृषि योग्य कति प्रतिशत छ त्यो थाहा पाउनु पर्यो। 17.97%। त्यस्तै नेपालमा हाल कति प्रतिशत जनसङ्ख्या कृषि पेशामा संलग्न छन्? 74%। नेपालमा कुल धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन गरिन्छ? 74%। जुन नेपालमा कुल धान उत्पादन हुन्छ त्यो मध्ये 74% धान जम्मै तराई क्षेत्रमा उत्पादन गर्ने गरिन्छ। त्यस्तै हाल नेपालमा सिँचाइ पुगेको भूमि 66% रहेको छ। कुल 66% भूमिमा मात्रै सिँचाइ पुगेको छ। आर्थिक अवस्थाका हिसाबमा नेपाल कृषि प्रधान देश मानिन्छ। धेरैजसो मानिसहरू कृषि पेशामा लागेको कारणले गर्दा कृषि प्रधान देश हो नेपाल। त्यस्तै नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन एउटा संस्था स्थापना गरिएको छ, जुन संस्था हो नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भनेर एउटा संस्था बनाइएको छ, नेपाल कृषि अनुसन्धान परिषद। बाली खेती अन्तर्गत कुन कुन खेती पर्छन्? बालीभित्र खाद्यान्न बाली पनि पर्यो, रेसादार बाली र पेय बाली भनेर 3 प्रकारका खेतीहरू बाली खेतीभित्र पर्छन्। कृषि प्रधान मुलुकमा प्रति व्यक्ति कति कृषि योग्य भूमि आवश्यक पर्छ? कृषि प्रधान मुलुक हुनको लागि प्रति व्यक्ति 0.19 हेक्टर आवश्यक पर्छ। तर नेपालमा त्यसको झन्डै 3 गुणा भन्दा पनि बढी 0.68 हेक्टर रहेको छ। प्रति व्यक्ति 0.68 रहेको छ। नेपालले कुन कुन योजनालाई कृषि दशकका रूपमा मनायो? 10औं र 11औं योजनालाई कृषि दशकको रूपमा नेपालले मनाएको थियो र नेपालका प्रमुख कृषि उत्पादनहरू भनेका धान, मकै, गहुँ, कोदो, जौ हो। 5 वटा। नेपालका प्रमुख नगदे बाली नेपालका प्रमुख नगदे बाली भनेको सनपाट, उखु, सुर्ती र तेलहन रहेका छन्। नगदे बाली भनेको तत्काल बेचेर आम्दानी गर्न मिल्ने, तत्काल नगदमा बेच्न मिल्ने बाली नगदे, खानको लागि भन्दा पनि बेच्नको लागि बनाइएको बाली नगदे बाली। जुट उत्पादन गर्ने जिल्लाहरू। नेपालमा जुट उत्पादन हुने 4 वटा मुख्य जिल्लाहरू झापा, मोरङ, सुनसरी र सप्तरी जिल्लामा जुट उत्पादन हुन्छ। त्यस्तै मकै खेतीका लागि 21 डिग्री सेल्सियस टेम्परेचर आवश्यक पर्छ। कपास उत्पादन हुने जिल्लाहरू। नेपालमा कपास उत्पादन हुने 5 वटा जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ रहेका छन्। यी 5 जिल्लामा कपास खेती गरिन्छ। चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ भने ल्वाङको टापु भनेर जन्जिबारलाई चिन्ने गरिन्छ। चिया क्षेत्र घोषित नेपालका जिल्लाहरू। झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषित गरिएको छ। नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम लागू 2021 सालमा भएको हो र रुखमा फल्ने सबैभन्दा ठुलो फल के हो त? कटहर हो। सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस हो। विश्वको जुनसुकै स्थानमा पाइने वनस्पति दुबो हो। नेपालमा 32 प्रकारका लालीगुराँस पाइने गर्छन्। त्यस्तै नेपालमा मात्रै पाइने फल
लप्सी हो, रामसाई, गोलसाई र डम्बरसाई। यी प्रजाति भनेको अलैँची, जसलाई खोल्साको नुन पनि भनिन्छ। अलैँचीका प्रजातिहरू हुन् रामसाई, गोलसाई र डम्बरसाई। अलैँचीलाई खोल्साको नुन भनेर पनि भन्ने गरिन्छ। विश्वमा धेरै अदुवा उत्पादन गर्ने देश भारत हो भने नेपाल अदुवा उत्पादनको क्रममा चौथो देश हो। देशको पूर्वी स्थानमा बढी उत्पादन हुन्छ र करिब 80% अदुवा निर्यात हुने गर्छ। नेपालको कुन ठाउँमा प्रत्येक चैत्रमा आलु महोत्सव आयोजना गरिन्छ? कास्कीको हेम्जामा। कास्कीको हेम्जामा प्रत्येक साल आलु महोत्सव आयोजना गरिन्छ। फलफुलको राजा भनेको आँप हो भने दक्षिण एसियामा फलफुलको राजाको रूपमा किवी फललाई चिन्ने गरिन्छ। किवी फल भनेको नेपाली नाम ठेकी फल हो। नेपालमा रेनबो ट्राउट माछाको जात हो। रेनबो ट्राउट माछा पालन नेपालमा सुरुवात भएको पहिलो जिल्ला नुवाकोट हो। नेपाल राष्ट्रिय कृषि नीति 2061 सालमा लागू गरिएको हो। नेपालमा जैतुनको व्यावसायिक खेती गरिएको जिल्ला मकवानपुर हो। मकवानपुरको चितलाङ क्षेत्रमा जैतुनको व्यावसायिक खेती गरिएको छ। मकवानपुरको चितलाङ पर्यटकीय क्षेत्र समेत हो, होमस्टेका लागि पर्यटकीय क्षेत्र। भने ट्रपल च्याउको व्यावसायिक खेती गरिएको नेपालको जिल्ला रोल्पा हो। त्यस्तै रबरको व्यावसायिक उत्पादन झापा जिल्लाबाट सुरु भएको हो भने रोजबेरीको रुकुमबाट सुरुवात गरिएको छ। नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला झापा र कम धान उत्पादन मुस्ताङमा हुने गर्छ। नेपालमा 2 प्रमुख रेसादार बालीहरू छन् जो सनपाट र कपास हुन्। ट्रपिकल फ्रुट्स नेपालको तराई, दुन एवं चुरे पहाड क्षेत्रमा उत्पादन गरिन्छ। ट्रपिकल फ्रुट्सहरू आँप, केरा, लिची, मेवा, भुइँकटर र उखु हुन्। टेम्परेचर फ्रुट्स भनेका सुन्तला, स्याउ, नास्पति, ज्यामिर, निम्बुवा हुन्। नेपालमा चियाको उत्पादन प्रति हेक्टर 100 किलोग्राम रहेको छ। चिया क्यामेलिया फ्यामिली अन्तर्गत पर्ने बिरुवा हो भने उखु फ्यामिली अन्तर्गत पर्छ, ग्रास फ्यामिली। प्राय सबै मौसममा पाइने फल केरा हो। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली भनेको मसुरो हो। एक गाउँ एक उत्पादनको अवधारणा विश्वमा ल्याउने व्यक्ति मोरिहिको हिरामाथु। एक गाउँ एक उत्पादनको अवधारणा। यानेआरसी नार्कको पूरा रूप नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिल हो। सरकारले कहिलेदेखि नेपालमा किपट जग्गा व्यवस्था खारेज गरी रेकर्डमा परिणत गरिएको थियो? विक्रम सम्वत 2018 सालदेखि। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना विक्रम सम्वत 2023 सालमा भएको हो। नेपालमा चिया विकास निगमको स्थापना विक्रम सम्वत 2033 सालमा भएको हो र सोही सालमा रेशम खेतीको व्यावसायिक सुरुवात पनि भएको हो। 2033 सालमा नै रेशम खेतीको व्यावसायिक सुरुवात भएको। नेपालमा रेनबो ट्राउट माछा पालनको व्यवसाय सुरुवात 2047 सालमा भएको हो। नेपालमा रबर खेतीको सुरुवात झापाको बुधबारे र जैतुन खेतीको सुरुवात मकवानपुरको चितलाङबाट भएको हो। नेपालमा 20 वर्षे दीर्घकालीन योजना विक्रम सम्वत 2054 सालबाट सुरु भएको हो। नेपालमा विक्रम सम्वत 2061 सालदेखि
मङ्सिर 1 मा 61 सालदेखि मङ्सिर 1 मा चिया कफी दिवस मनाउन सुरु गरिएको हो। 61 सालदेखि प्रत्येक मङ्सिर 1 मा कफी दिवस मनाउन सुरु गरिएको छ। नेपालमा कृषि नीति 2061 जारी गरियो भने कृषि व्यावसायिक ऐन 2063 मा गरियो। नेपाल कृषि पेशामा संलग्न पुरुषको प्रतिशत 81 र महिलाको प्रतिशत 19 रहेको छ। थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश इजरायल हो। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान हो। नेपालमा सबैभन्दा पहिले सन् 1952 मा जुम्लामा एर्सा गुम्बा टिपिएको हो। विश्वभर नेपालमा मात्रै पाइने लप्सी नेपालको 28 जिल्लामा मात्र पाइने गर्छ। नेपालमा सबैभन्दा ठुलो लालीगुराँस इलाममा पाइन्छ भने सानो लालीगुराँस राराताल वरिपरि पाइन्छ। प्राकृतिक रेसाजन्य विकास केन्द्र नेपालको पर्वत जिल्लामा स्थापना गरिएको छ। 8 अ को जिल्ला भनेर इलामलाई चिनिन्छ। 8 अ भनेको अलैँची, अकबरे खुर्सानी, अम्रिसो, ओलन, अदुवा, आलु, ओखर र अर्थोडक्स चिया हो र अतिथि सत्कार पनि भन्ने गरिन्छ। अबाट नै विश्वको पहिलो नगदे बाली चिया हो। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनेर भनिन्छ। व्यापारको खैरो कागज भनेर चिनिने नगदे बालीलाई चिनिन्छ। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली सनपट, उखु र सुर्ती हुन्। प्राय भेडा मुड्ने अर्थात् ऊन काट्ने गर्मी याममा गरिन्छ। अब नेपालमा कृषि गणना सम्बन्धी तथ्याङ्कहरू हामी हेर्छौँ। तपाईहरू ट्रिकी वर्ल्ड युट्युब च्यानलमा हेरिरहनु भएको छ। कृषि सम्बन्धी विविध प्रश्नोत्तरहरू र सामान्य ज्ञानहरू हाम्रो मेसेन्जर ग्रुपमा जोडिनु हुने साथीहरूले मेसेन्जर ग्रुपमा यो सेयर गरिदिनु हुन र लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु हुनुको लागि अनुरोध गरेँ मैले। अब नेपालको कृषि गणना सम्बन्धी हामी हेर्दैछौँ। नेपालमा पहिलो कृषि गणना 2018 सालमा भएको हो। प्रत्येक 10 वर्षमा कृषि गणना हुन्छ। 68 सालमा 6औं कृषि गणना सम्पन्न भएको छ। सबैभन्दा कम कृषि क्षेत्रफल भएका 5 जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन् भने बढी कृषि क्षेत्रफल भएका 5 जिल्ला मोरङ, झापा, सुनसरी, सप्तरी र सिराहा हुन्। धानको बारेमा हामी हेरौँ। नेपालमा सबैभन्दा धेरै कृषि उत्पादन हुने खाद्यबाली धान हो। 25 देखि 32 डिग्री सेन्टिग्रेडको तापक्रम धानको लागि उपयुक्त हुन्छ। जुम्लामा हुने मार्सी धान विश्वको सबैभन्दा अग्लो स्थानमा हुने धान खेती हो, जुन 2850 मिटर अग्लो स्थानमा हुने गर्छ। झापा जिल्ला नेपालको सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला हो। नेपालमा विक्रम सम्वत 2061 सालदेखि धान दिवस मनाउन सुरु गरिएको हो। धान दिवस असार 15 गते मनाइन्छ। अब चियाको बारेमा हेरौँ हामी। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 मा इलामबाट भएको हो। जङ्गबहादुर चीन भ्रमणबाट फर्किँदा चियाको बिउ उपहार स्वरूप ल्याएका थिए। इलाममा तत्कालीन बडा हाकिम जङ्गबहादुरकी बहिनी ज्वाइँ गजराज सिंहको आदेशमा नेपालमा सर्वप्रथम चिया रोपिएको हो। नेपालमा चिया खेतीको सुरुवात भएको दशक नै दार्जिलिङमा पनि चिया खेतीको प्रारम्भ भएको हो। नेपालमा निजी स्तरबाट सर्वप्रथम विक्रम सम्वत 2016 सालमा बुधकरण टी इस्टेट चिया बगानको स्थापना भएको हो। चिया उद्योगले नेपालको सामाजिक र आर्थिक विकासमा पुर्याएको योगदान स्वरूप राजा वीरेन्द्रले विक्रम सम्वत 2039 मा पूर्वाञ्चलका जिल्ला झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा गरेका थिए।
नेपालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना 2050 साल जेष्ठ 20 गते भएको हो। नेपालमा उत्पादन हुने चिया खेतीले नेपालको जम्मा 45% माग पुरा गर्छ। विश्वमा सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश भने भारत हो। अब कफीमा हेरौँ हामी। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 सालमा गुल्मीबाट विकिपेडिया अनुसार 1995 मा हिरालाल गिरीले बर्माबाट ल्याई खेती गरेका हुन्। मध्य पहाडका 40 जिल्लामा कफी खेती गरिएको छ। नेपालमा अरेबिका जातका कफी खेती गरिन्छन्। विश्वमा कफीको घर भनेर इथियोपियालाई चिनिन्छ भने कफी धेरै उत्पादन गर्ने राष्ट्र ब्राजिल हो। सबैभन्दा बढी कफी उपयोग गर्ने देश फिनल्यान्ड हो भने महँगो कफी कोपिलुवा उत्पादन गर्ने देश इन्डोनेसिया हो। नेपालमा 2061 सालदेखि मङ्सिर 1 लाई कफी दिवसको रूपमा मनाइन्छ। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्रको स्थापना भएको हो। कफी करिब 800 मिटरको उचाइमा हुने गर्छ। नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको बलेटक्सारमा रहेको छ। एर्सागुम्बामा हेरौँ हामी। एर्सागुम्बा एक बहुमूल्य जडीबुटी हो। लामा भाषामा एर्साको अर्थ आधा जीव र गुम्बाको अर्थ किरा अथवा बिरुवा हुन्छ। विश्वमा 680 भन्दा बढी प्रजातिका एर्सागुम्बाहरू पाइन्छन्। एर्सागुम्बालाई पहेँलो जीवित सुन येल्लो लिभिङ गोल्डका नामले चिनिन्छ। एर्सागुम्बालाई यौन शक्तिवर्धक र सर्वगुण सम्पन्न टनिकका रूपमा लिइन्छ। नेपालमा सर्वप्रथम एर्सागुम्बा जुम्लामा सन् 1952 मा टिपिएको थियो। एक गाउँ एक उत्पादनको बारेमा हेरौँ। एक गाउँ एक उत्पादनको सुरुवात जापानबाट सन् 1979 मा मुरिहितो हिरामाथुले गरेका हुन्। नेपालमा भने सन् 2006 मा दोलखाबाट सुरु भएको हो। दोलखाको लोकताका लागि छनौट गरिएको हो। भने यसको लोगो सार्वजनिक विक्रम सम्वत 2071 साल असोज 12 गते नवज्योति सुवेदीले तयार पालेका हुन्। जिल्ला उत्पादनहरू 5 थर: अकबरे खुर्सानीको लागि, उदयपुर र दाङ बाख्रा पालनको लागि, बाजुरा जैतुन खेतीको लागि, रामेछाप र सिन्धुली जुनार खेतीको लागि, पाल्पा अदुवा खेतीको लागि, काभ्रे डेरीको लागि, बागलुङ हात्ते कागजको लागि, कास्की कृषि पर्यटन, डोटी जराइलो, म्याग्दी, टिमुर, धनुषा माछा, इलाम मकवानपुर किवी खेती, गोरखा कृषि पर्यटन, तेह्रथुम बाख्रा पालन, भोजपुर सुन्तला, भक्तपुर पर्वत लप्सीको लागि, कैलाली चामल प्रशोधन, खोटाङ महोत्तरी आलु खेती, नुवाकोट माछाको दाना, स्याङ्जा कफी, ललितपुर आर्किड फुल, दोलखा लोक्ता, सप्तरी आँप, सुनसरी बेसार, सिन्धुपाल्चोक अर्ग्यानिक कफी, बाँके मुसुरो दाल, रूपन्देही डेरी, रसुवा नुवाकोट ट्राउट माछा, धनकुटा बाख्रा पालन, ताप्लेजुङ अलैँची, स्याङ्जा अदुवा प्रशोधन, बर्दिया बेल, इलाम कृषि पर्यटन, झापा सुपारी र चितवन बासमती चामलको लागि प्रसिद्ध छ। कृषि सम्बन्धी महत्त्वपूर्ण विवरण आजको लागि यति नै। अब हामी चाँडै नै आइक्यू क्लास सुरु गर्दैछौँ। तपाईँलाई आजको क्लास कस्तो लाग्यो? अरू विभिन्न महत्त्वपूर्ण कक्षाको साथमा हामी अर्को दिन उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।